महासेठ समय पन्ध्र मिनट त्यस पछाडि मान्य सदस्य श्री देवेन्द्र पौडेल सम्माननीय सभामुख महोदय सबभन्दा पहिले म ताप्लेजुङ पाँचथर सभा लगायतका जिल्लाहरूमा बाढीबाट जुन क्षतिहरू भएको छ त्यसप्रति दुःख व्यक्त गर्दै बाढीका कारणले केही नेपाली नागरिकको जुन मृत्यु भएको छ त्यो मृतकप्रति श्रद्धाञ्जली दिँदै उहाँहरूको परिवारप्रति संवेदना दिन चाहन्छु र म अब सभामुख महोदयको आज्ञाले विषय प्रवेश गर्न गइरहेछु सभामुख महोदय अहिले हामी जुन छलफलमा भाग लिन गइरहेका छौँ वा आएका छौँ त्यसमा प्रवेश गर्नुभन्दा पहिले धेरै मान्य सांसदजीहरूले आफ्ना कुरा राखेर गइसक्नु भएको छ यो सरकारबाट ल्याएको बजेट नेपाल र नेपालीको लागि उपयुक्त छ कि छैन त्यो हामी प्रतिपक्षमा बस्ने सांसदहरूले मान्यहरूले भन्नुभन्दा पनि सत्ता पक्षकै सांसदहरूले यो बजेट देश र जनताको लागि उपयुक्त छैन त्यसैले संशोधन गर्नुपर्छ भनेर माग दिन प्रतिदिन भइरहेको हामी यो संसदमा सुनिरहेका छौँ त्यसैले यो बजेट साँच्चिकै जुन प्रकारले ल्याइएको छ त्यो बजेट नेपालको विकास गर्नुभन्दा मलाई लाग्छ गठबन्धनका केही नेताहरूको जिल्लामा जुन बजेटहरू लगिएको छ र नेताहरूको सोच के छ भनेदेखि यो सरकारको सोच के छ भनेदेखि दुई चार जिल्लामा विकास हुने बित्तिकै यो देशभरिमा विकास भयो भने जुन एउटा सोच छ त्यो गलत छ त्यसैले जुन सत्तापक्ष र प्रतिपक्ष का बहुसङ्ख्य सांसदहरूले मान्यजीहरूले जुन कुरा उठाउनु भएको छ यो सरकार गम्भीर हुनुपर्छ सहमुख महोदय नागरिकताको सवालमा मेरो सल्लाह के छ भने विदेशी प्रभुलाई खुसी पार्न बनाइएको विधेयक बिदे, विधेयक अहिले सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले त्यसमा म धेरै भन्न चाहन्न तर विदेशी बुहारी र विदेशी ज्वाइँलाई ज्वाइँको सम्बन्धमा कुरा गर्दाखेरि उहाँहरूलाई कस कुन प्रकारको नागरिकता दिने के के अधिकार दिने त्यो पछि छलफल गरी राष्ट्र राष्ट्रसम्मति बनाउँदै गरौँला तर नेपालमा जन्मिएका जन्मसित नागरिकका छोरा छोरीलाई नागरिकता दिनुपर्छ त्यो कुरामा न नेकपा एमालेबाट कुनै विरोध छ न हामीबाट कुनै विरोध छ नेकपा एमाले त पटक पटक जन्मसिद्ध नागरिकको छोराछोरीलाई नागरिकता दिनुपर्छन् तर जन्मशील नागरिकको छोराछोरीको नाउँमा विदेशीलाई खुसी पार् विदेशी प्रभुहरूलाई खुसी पार्न जुन कुराहरू भइरहेको छ त्यो गलत हो सहमुख महोदय त्यसैले त्यसैले नेकपा एमाले हामी त्यसको विरुद्धमा छैनौँ कुनै मान्यजीहरूले लक्षित गरेर जुन भनिरहनु भएको छ कि नेकपा एमाले नागरिकता विरोधी हो नेकपा एमाले नागरिकता विरोधी होइन सहमुख महोदय यो नागरिकतालाई गठबन्धन सरकारले भोट ब्याङ्कको रूपमा बुझेर अरू प्रतिपक्षलाई बदनाम गराएर आफू चोखो छु भनेर देखाउन खोजिरहेको छ सहमुख महोदय म अब जुन बजेट प्रस्तुत भएको छ पराष्ट्र मन्त्रालय र विदेशी स्थिति विदेश स्थित ने नेपाली कुटनीतिक नियोगहरूका लागि आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको प्रस्तावित बजेटमा जुन दृष्टिहरू पुगेको छैन त्यस विषयमा म आफ्नो राय सल्लाह राख्न चाहन्छु आफ्नो भनाइ राख्न चाहन्छु हामीले सरसरी बजेट विदेश मन्त्रालयबाट अर्थात पराष्ट्र मन्त्रालयबाट प्राप्त पुस्तिका पढ्दाखेरि त्यसमा हामीले धेरै त्रुटि पाएका छौँ जसमध्ये एक नम्बरमा जसमध्ये विदेश स्थिति नेपाली कुटनीतिक नियोगहरूका लागि वियोजन विनियोजन गरिएको बजेट वस्तुपूरक नभई हचुवाको भरमा निर्धारण गरिएको छ अधिकांश नियोगहरूलाई एउटै बास्केटमा राखेर कनिका छरे जस्तै बजेटहरू चाहिँ छर्ने काम भएको छ जुन हुँदैन थियो सभामुख महोदय भोज भतेरका लागि भोज भतेरका लागि भन्दा पनि आर्थिक कुटनीति अन्तर्गत पर्यटन प्रबन्धन लगानी प्रबन्धन र निर्यात प्रबन्धनका लागि अधिकतम बजेट छुट्याउन आवश्यक देखिएको छ जुन यो सरकारले ल्याउन सकेको छैन त्यस्तै नि नियोगहरूमा रहेको असन्तुलित जनशक्ति व्यवस्थापनको समस्या सम्बोधन गर्नेतर्फ कुनै कुरा उल्लेख भएको छैन सभामुख महोदय श्रमिक गन्तव्य मुलुकहरूमा रहेको दूतावासहरूमा कुटनैतिक तथा स्थानीय कर्मचारीहरूको सङ्ख्या पुगेको छैन सभामुख महोदय त्यसैले जहाँ हाम्रा श्रमिकहरू जहाँ लाखौँ लाख नेपाली श्रमिकहरू छ त्यहाँ नियोगमा त्यहाँको दूतावासमा कर्मचारीको अभावले एउटा भिसा रिन्यु गर्नलाई महिनो महिनो लागिरहेको छ त्यसैले कर्मचारीको जुन अभाव छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु यो सरकारको पहिलो कर्तव्य हो सहमुख महोदय ठुलो सङ्ख्यामा नेपाली श्रमिकहरू कार्यरत मुलुकहरूमा रहेका दूतावासहरूमा आवश्यक आधारमा श्रम सहचारीको थप दरबन्दी गर्नुपर्ने व्यवस्था गर्नुपर्छ त्यस्तै ते, नेपालीहरूको अधिकांश सङ्ख्या रहेको जापान कोरिया अस्ट्रेलिया जस्ता मुलुकहरूमा रहेका नेपाली दूतावासहरूमा कर्मचारीहरूको सङ्ख्या अपरि मतलब अपुग रहेको छ सहमुख महोदय नेपाली कुटनीतिक नियोगहरूको कार्यालय तथा निवासको लागि प्रत्येक वर्ष घर भाडाको लागि अत्यधिक भार हुने गरेकोमा नेपाल सरकारले हरेक पाँच वर्षमा वा हरेक पाँच वर्षमा कम्तीमा तिन मुलुकमा चाहे हरेक वर्षमा या पाँच वर्षमा नौ वा पन्ध्र कसरी हामी गर्न सक्छौँ त हरेक वर्षमा कम्तीमा तिन मुलुकमा रहेका नियोगका घर वा जग्गा खरिद गर्ने अनिवार्य व्यवस्था गर्नुपर्छ त्यसो गर्दा दस वर्षसम्म अधिकांश मुलुकहरूमा रहेको नेपाली कुटनीतिक नियोगहरूका घरको व्यवस्था र सरकारको अनावश्यक व्यवहार पर्दैन अहिले हामी सब भाडामा छौँ प्राय भाडामा छौँ हामी महँगो भाडामा छौँ त्यस कारणले सरकारले बजेटमाथि ध्यान दिएर यो दस वर्षको एउटा योजना बनाएर सकिन्छ भने संसारभरि आफ्नै घर दूतावासको व्यवस्था गर्नुपर्छ नेपाल सरकारले यसअघि नै जग्गा खरिद गरिसकेका पाकिस्तान मलेसिया ओमान र रा अस्ट्रेलियामा राजदूतावासको भवन निर्माण प्रक्रिया अविलम्ब सुरु गर्नुपर्नेछ वा गर्नुपर्छ त्यस्तै आगामी आथी वर्षका लागि घर जग्गा खरिद गर्न विनियोजित गरिएका रकम ठोस योजना बिना हचुवाको बारेमा जुन गरिएको छ त्यसमाथि पुनर्विचार गर्नुपर्छ सभामुख महोदय विभिन्न मुलुकहरूमा नेपालले नियुक्ति गरेका वाणिज्य दूतहरू र वाणिज्य दूतहरू निष्क्रिय रहेको पाइएको छ उहाँहरू क्रियाशील छैन र उनीहरूको नामको दुरुपयोग गरेर व्यक्तिगत स्वार्थ पुरा गरेको देखिएको छ सभामुख महोदय यसरी नेपाल सरकारले वाणिज्य दूत र वाणिज्य दूतहरूको जुन नियुक्ति हामी गर्छौँ महावाणिज्य दूत र वाणिज्य दूतहरूको जुन नियुक्ति हामी गर्छौँ निश्चित कार्य योजनासहित नेपालको व्यापार पर्यटन लगानी र रोजगार प्रवर्धन गर्ने कार्यमा केन्द्रित गरेर हामीले नियुक्ति दिनुपर्ने हुन्छ सभामुख महोदय पराष्ट्र मन्त्रालयको थिङ्क ट्याङ्कको रूपमा रहेको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई पर्याप्त बजेटको विनियोजन गरेको देखिएन र उक्त प्रतिष्ठानलाई विनियोजन बजेटबाट कर्मचारीहरूलाई तलब भत्ता र दुई चारवटा अन्तर्क्रिया गरी अर्थात् खाली भनौँ न ना। अन्तर्क्रियाको नाउँमा निकै यसो हेर्दाखेरि पटक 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 पटक, पटक गरिकन निकै जुन बजेटको व्यवस्था गरिएको छ त्यो उपयुक्त होइन यसलाई कुन पर सरकारले पराष्ट्र मन्त्रीजीले पर नेपालको राजदूतावास र रा कूटनीतिक नियोग नभएको मुलुकमा रहेका नेपालीहरूका लागि राजधानी र रा कन्सुलर सेवाका लागि नेपाल सरकारले आवश्यक व्यवस्था गरेको देखिएन सभामुखमा दे। दुई दुईवटा राहदानी शिविर सञ्चालन गरेर मात्र नेपालीहरूको आवश्यक सेवा प्राप्त नहुने र सोको लागि नियमित घुम्ती सेवा र शिविर सञ्चालन गर्न नियोग नियोगहरूलाई पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने जुन अहिलेको बजेटमा प्रस्तावित बजेटमा देखिएन विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार प्राप्त गर्ने वा प्रदान गर्ने सम्बन्धमा नेपालीहरूको अभिलेखीकरण तथा मतदाता नवली सङ्कलनका लागि बजेटको व्यवस्था गरेको देखिएन जबकि यसपालि बजेटमा जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन् उहाँहरूलाई पनि आगामी चुनावहरूमा बोटिङको व्यवस्था गर्ने प्रस्ताव लिएर आ भनौँ न सरकार चाहिँ आएको छ चा। भूकम्पपछि परराष्ट्र मन्त्रालयमा रहेका नेपालका सन्धि सम्झौता का, ऐतिहासिक कागजपत्र र सामग्रीहरू राष्ट्रिय अभिलेखमा अभिलेखालयमा ले अव्यवस्थित तरिको रूपमा जुन प्रकारले राखिएको छ राखिएको पाइएको छ ती ऐतिहासिक सन्धि सम्झौता कागजात र सामग्रीहरूको उचित व्यवस्थापनको लागि नेपाल सरकारले बजेट व्यवस्था गरेको पाइएको छैन जुन व्यठिक कुरा हो सहमुख मह यदि हामीसँग भएको सन्धि सम्झौताका कपीहरू नष्ट भयो भने हामी भोलि पर्सि कुनै समस्या आउँदा यसलाई कसरी समाधान गर्ने आधारको रूपमा हामी कहाँ गएर खोज्ने कहीँ फेरि पनि पडोसी देशहरूसँग माग गर्ने त होइन त्यस कारणले यस्ता डकुमेन्टहरूलाई पर्याप्त रूपमा बजेट व्यवस्था गर्नुपर्छ यस्तै सभामुख महोदय हामी अब म परा पराष्ट्र नीतिको बारेमा म केही कुरा राख्न चाहन्छु सभामुख महोदय र त्योभन्दा पहिले म अहिले आज संसार र जलस्रोत भएको हुनाले मैले संसारको बारेमा एक लाइन टिप्पणी मात्र गर्न चाहन्छु सभामुख महोदय अहिले संसारमा अहिले नेपालमा एनसेलको मोनोपोली भएको छ जुन गठबन्धन सरकार आए पनि एनसेललाई पाल्न एनटिसीलाई कसरी हुन्छ समाप्त गर्ने त्यही योजनामा लागेको देखिन्छ अहिले भर्खरै म सुन्दैछु एनसिएलले पटक पटक नेपाल सरकारसँग नलिनुपर्ने रकम लिएको छ र विदेश पठाइएको छ एनसेलले कति आफ्ना पुँजी विदेशबाट नेपालमा ल्याए एफीआई मार्फत हामी हेर्न सक्छौँ जति पुँजी उहाँहरूले ल्याउनु भएको छ एनसेलले त्योभन्दा दुई सय चार सय टाइम्स बढी नाफा लगिसकेको छ अहिले एनसेलले नेपाल, नेपाल सरकारलाई एक अरब बाह्र करोड जति पैसा तिर्नुपर्ने छ म सुन्दैछु सरकारमा रहेका मन्त्रीजीहरू र गठबन्धनमा रहेका शीर्ष नेताहरूको चलखेलले फेरि पनि यो एक अरब बाह्र कर, करोड करिब बाह्र करोड रुपियाँ आउने सम्भावना देखिँदैन त्यसैले सभामुख महोदय मार्फत म मा सरकारलाई भन्न चाहन्छु कि कुनै पनि प्रकारको त्यसमा चलखेल भयो भने नेपाली जनताले त्यसलाई स्वीकार गर्ने छैन त्यस्तै सभामुख महोदय अब यो बजेट र सिँचाइको र जलस्रोतको बारेमा म धेरै भन्न चाहन्न किनकि यसमा सभामुख मार्फत अर्थात् सभापति मा, सभामुख मार्फत म मा के भन्न चाहन्छु भने यसमा प्रतिपक्ष हुँदा पनि सत्तापक्षकै साथीहरू असन्तुष्टि जनाइसक्नु भएको छ त्यसैले यसमा म धेरै जान चाहन्न अब म पराष्ट्र नीतिको बारेमा केही कुरा उठाउन चाहन्छु कि यो सरकारले कुन प्रकारको हामीले आत्मसात गरेको पराष्ट्र अनुसार चलेको छ कि छैन मलाई लाग्छ चलेको छैन हामीले यदि चलेको भए उन्नाइस सय पचासको ट्रिटी सम्बन्धमा इपिजी इपिजी मार्फतै पटक पटक कुरा उठाइएको छ नेपालबाट उन्नाइस सय सन्तानब्बे दुई हजार एक दुई हजार चौध लगायत धेरै पटक पुनरावलोकन गर्नुपर्छ उन्नाइस सय पचासको सन्धि हाम्रा सामान्य स सा, हाम्रा सामान्य प्रधानमन्त्रीजीले पनि पटक पटक बोल्नु भएको छ तर आफै इन्डिया जाँदाखेरि चुई बोल्न सक्नु भएको छैन किन न उहाँले यसपालि इपिजीको बारेमा चुई बोल्नु भयो बो इन्डिया गएर न उन्नाइस सय पचासको सन्धिको बारेमा कुरा गर्नुभयो न सुगौली सन्धिको बारेमा कुरा भयो जुन सुगौली सन्धि उन्नाइस सय अठार सय सोह्रमा जुन भएको थियो र अठार सय सत्रमा कार्यान्वयन भएको थियो त्यो भएको थियो कि थिएन पहिले त्यसमा सही गर्ने नेपालका गजराज मिश्र लगायत चन्द्रशेखरहरू के नेपाली कर्मचारी थिए त्यो बेलामा उहाँहरूले सिग्नेचर गर्न गइसकेपछि फर्केर आउनुभयो कि यो सुगौली सन्धि बारेमा पनि हामीले नेपालमा पटक पटक कुरा उठायौ तर सामान्य प्रधानमन्त्रीजी भारतको भ्रमणमा जाँदा उहाँले बोल्नु भएन र अन्तमा अखण्ड भारत अन्तर्गत जुन नेपालको लुम्बिनी र कपिल वस्तुको राखिएको छ त्यो गलत छ सरकारले यसको विरोध गर्नुपर्छ कुटनीतिक नोटबाट यसको विरोध गर्नुपर्छ र म भन्न चाहन्छु सभामुख महोदय भारतमा कहिले पनि अखण्ड भारत थिएन ब्रिटिस इन्डिया कम्पनी थियो भारत भन्ने देश थिएन तर आज लुम्बिनी र कपिल वस्तुलाई जुन राखिएको छ नेपाल सरकारले यसको विरोध गर्न सक्नुपर्छ धन्यवाद